साथीहरु स्वागत छ अर्को भिडियोमा। आज हामी सिक्न गइरहेका छौँ कनेक्ट आइपिएसको बारेमा। कनेक्ट आइपिएस के हो, यसमा एकाउन्ट कसरी रजिस्टर गर्ने र यसले हाम्रो पेमेन्टमा कसरी सजिलो गराउँछ र यो अब आगामी दिनहरूमा सेयर कारोबारमा पनि कनेक्ट आइपिएसको इन्भल्भ हुँदैछ। लकडाउनले गर्दाखेरि धेरैजना साथीहरूले आफ्नो सेयर बेचेर पनि यदि क्यास लिन पऱ्यो भने, चेक लिन पऱ्यो भने ब्रोकरकोमा जानुपर्ने समस्या भइरहेको छ। अब यस कारणले गर्दा पनि कनेक्ट आइपिएस अब सेयर मार्केटमा पनि आउने सम्भावना धेरै छ। त्यस कारणले आज हामी यसको बारेमा सिक्न गइरहेका छौँ। कनेक्ट आइपिएसमा हामीले के गर्न सकिन्छ, किन अहिले यो बेस्ट छ यो नेपाली मार्केटमा र यसमा कसरी एकाउन्ट बनाउने, यी कुराहरू आज हामी सिक्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्न सहयोग गर्नुहोला। ल अब जाउ कनेक्ट आइपिएसको वेबसाइटतिर। यो जुन वेबसाइट दिएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले connectipes.com, यो यसको अफिसियल वेबसाइट हो। यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँहरू त्यहाँ क्लिक गरेर पनि जान सक्नुहुन्छ। यो वेबसाइट सरसर्ती हेर्दाखेरि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसले आफ्नो बारेमा केही लेखेको छ। हेर्न सक्नुहुन्छ यहाँ गेट स्टार्टेडमा इनरोल एज अ युजर, लिङ्क ब्याङ्क एकाउन्ट, भेरिफाइङ एक्टिभेट लिङ्क एकाउन्ट। यदि तिनवटा काम गऱ्यो भने यसको साइनअप प्रोसेस सकिन्छ। यसको फिचरहरूमा चाहिँ धेरै सजिलो यी कुराहरू दिएको छ। मेम्बर ब्याङ्कहरू धेरै छन्, ब्याङ्कहरू यहाँ लिस्ट दिएको छ। लगभग धेरै ब्याङ्कहरूमा, सबै ब्याङ्कहरूमा यो सपोर्टेड छ। यसको मोबाइल एप पनि अभाइलेबल छ एन्ड्रोइड अथवा आइफोनमा। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसमा ट्रान्जेक्सन लिमिट र फी चार्जेसहरू पनि दिएको छ। ट्रान्जेक्सन लिमिट कस्तो छ भन्ने हेर्नको लागि हेरियर लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको ट्रान्जेक्सन लिमिटको बारेमा, म्याक्सिमम् एमाउन्ट पर ट्रान्जेक्सन 10 लाख छ र मोबाइलबाट गर्दा चाहिँ 1 लाख छ। ट्रान्जेक्सन पर डे काउन्ट 100 छ, दुइटैमा 100 छ, मोबाइल र वेबमा दुइटैमा। म्याक्सिमम् ट्रान्जेक्सन एमाउन्ट पर डे 10 लाख, मोबाइलबाट 1 लाख। म्याक्सिमम् ट्रान्जेक्सन एमाउन्ट पर मन्थ 50 लाख, मोबाइलबाट 10 लाख। ट्रान्जेक्सन पर मन्थ काउन्ट 3000 दिएको छ। यो अनलाइन च्यानल भनेको वेबबाट गर्दाखेरि हो भने, मोबाइल च्यानल भनेको मोबाइलबाट गर्दाखेरि हो। अब यो कनेक्ट आइपिएसको मोबाइल एपमा चाहिँ जस्तै मैले आइफोनको चाहिँ मैले युज गरेको थिएँ, तर त्यसमा त्यो अझै पनि कनेक्ट आइपिएसले धेरै अपडेट गर्न बाँकी रहेको हुनाले मलाई मोबाइल एप्लिकेसन त्यति धेरै मन परेन। तपाईँहरूलाई सजिलो लाग्छ भने मोबाइल च्यानल पनि युज गर्न सक्नुहुन्छ, तर ट्रान्जेक्सन लिमिटले गर्दाखेरि मोबाइल च्यानल त्यति उपयुक्तमा छैन अहिलेसम्म मलाई। त्यस्तै अब अर्को फी एन्ड चार्जेसमा जाउँ। फी एन्ड चार्जेसको बारेमा हेर्नु पर्दा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो माथिको ट्रान्जेक्सन फीको बारेमा एउटा पिडिएफ ओपन भएको छ र यहाँ विभिन्न कुराहरू दिएको छ। फन्ड ट्रान्सफर गर्दा 2-15 रुपियाँसम्म लाग्न सक्ने यस्ता कुरा देख्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा यो छ, 500 ट्रान्जेक्सनमा 2 रुपियाँ, 500 5000 लागि 5 रुपियाँ र 5000-50000 लागि 10 रुपियाँ र 50000 माथिको लागि 15 रुपियाँ चार्ज लिने गर्दछ यसले। गभर्मेन्ट ट्याक्सको लागि आफ्नै नियम छ, अलिक सस्तो छ यो। 10000 लागि 2 रुपियाँ र 10000 माथिको लागि 5 रुपियाँ चार्ज छ। यो न्यून, एकदमै न्यून हो। यदि तपाईँहरूले यो युज गर्नुभएको खण्डमा आफ्नो गभर्मेन्ट ट्याक्सदेखि लिएर ब्याङ्क ट्रान्सफर गर्दाखेरि मा सबैमा यो युजफुल हुन्छ। एकदमै अरू वालेटहरूको तुलनामा यो रेट एकदमै कम हो। तपाईँले बढीभन्दा बढी 50000 बढी ट्रान्जेक्सन गर्नुभयो भने पनि तपाईँको 15 रुपियाँभन्दा बढी चार्ज लाग्दैन, जब अरू वालेटहरूमा चाहिँ अलिक धेरै लाग्ने गर्दछ। अब हामी जाउँ कनेक्ट आइपिएसको वेबसाइटमा। यहाँ दुईवटा अप्सन दिएको छ, साइन इन र साइन अप। अब म तपाईँहरूलाई साइन अप कसरी गर्ने यसमा भनेर सिकाउनु गइरहेको छु। साइन अपमा क्लिक गर्नुहोला, यसले तपाईँलाई एउटा नयाँ वेबसाइटमा लानेछ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4, स्टेप 5 गरेर दिएको छ। यहाँ एक स्टेप नम्बर 1 रजिस्टर दिएको छ भने, स्टेप नम्बर 2 अपडेट दिएको छ सेक्युरिटी इन्फर्मेसनको, 3 नम्बरमा भेरिफाई मोबाइल नम्बर एन्ड इमेलको काम दिएको छ। त्यस्तै 4 नम्बरमा सेट पासवर्ड फर कन्फर्म पेमेन्ट दिएको छ भने, र 5 नम्बरमा लिङ्क ब्याङ्क एकाउन्ट फर ट्रान्जेक्सन दिएको छ। यसरी यसलाई स्टेप बाई स्टेप गरेको छ। अब तपाईँहरूले यो लिङ्कमा गएर आफ्नो इन्फर्मेसन सबै करेक्ट राख्नुहोला, आफ्नो लिगल डकुमेन्टहरू, नागरिकता या अरू लाइसेन्सहरूमा भएका जुन आफ्नो रियल नेम छ त्यही राखेर युज गर्नुहोला, किनभने यो पछि गएर तपाईँको समस्या केही आइपऱ्यो भने तपाईँको लिगल डकुमेन्टले तपाईँलाई यसलाई रिकभर गर्न सहयोग गर्नेछ। त्यस कारणले आफ्नो रियल नेम जे छ त्यही राख्नुहोला। म आफ्नो रियल नेम राख्न गइरहेको छु, तपाईँहरू पनि राख्नुहोला। रियल नेम, रियल मोबाइल नम्बर र सधैँ युज भइराख्ने इमेल आइडी युज गर्नुहोला। र यो सेक्सन जुन युजर नेम र पासवर्ड सेक्सन छ, यसमा चाहिँ तपाईँले युजर नेम चाहिँ आफ्नो जे सजिलो हुन्छ त्यो राख्न सक्नुहुन्छ। यसमा चाहिँ रियल युजर नेम भन्ने चाहिँ केही हुँदैन,
आफ्नो युजरनेम राख्नु होला, म आफ्नो राख्न गइरहेको छु। मैले आफ्नो सबै डिटेल्स राखिसकेको छु, मेरो आफ्नो रियल नम्बर, सबै आफ्नो रियल इमेल आइडी र पासवर्डहरू पनि मैले सेट गरिसकेको छु, सबै गरिसकेको छु। अब म रजिस्टरमा क्लिक गर्न जाँदैछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन सक्सेसफुलको मेसेज आएको छ, प्लिज साइन इन फर फर्दर स्टेप्स। साइन इन गरौँ यसलाई अघि दिएको युजर नेम र पासवर्डको आधारमा। सबभन्दा पहिला यसमा युजर नेम हान्नुपर्ने हुन्छ, युजर नेम टाइप गरेर साइन इनमा क्लिक गरौँ। त्यसपछि यसले नयाँ स्क्रिन एउटा दिन्छ जहाँ चाहिँ हामीले यो सेक्युरिटी यो कोड जुन छ त्यो हान्नुपर्ने हुन्छ। त्यसपछि सबमिट बटनमा क्लिक गरौँ। अब यसले त्यो करेक्ट भएपछि यसले पासवर्डको अप्सन मागेको छ, अघि राखेको पासवर्ड राखौँ यहाँ। अब सबमिटमा क्लिक गरौँ। सक्सेसफुल लगइन भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अघि राखेको इन्फर्मेसनहरू यहाँ आएको छ। अब दोस्रो स्टेप जुन छ सेक्युरिटी इन्फर्मेसनको, त्यो राख्नुपर्ने हुन्छ। यो सेक्युरिटी इन्फर्मेसन भनेको कस्तो हो भने, तपाईँहरूले पासवर्ड बिर्सिनुभयो पछि गएर फ्युचरमा र रिकभर गर्ने कुनै अप्सन भेट्नु भएन भने चाहिँ त्यसको लागि काम लाग्ने चिज हो यो। यसलाई अब तपाईँले आफ्नो आवश्यकता अनुसार इमेज चुज गर्नु होला। म अहिले यसमा यो फ्लावर जुन छ यो फ्लावर चुज गर्न गइरहेको छु। मैले क्लिक गरेँ, फ्लावर राखौँ। त्यसपछि यहाँ सेक्युरिटी क्वेसनहरू दिएको छ, यो सेक्युरिटी क्वेसनहरू आफ्नो आवश्यकता अनुसार हजुरले यसलाई चुज गर्नुहोला। यहाँ अब विभिन्न क्वेसनहरू छन्, यसको क्वेसनको चुज गर्दै आन्सर आफ्नो तरिकाले राख्नुहोला। म आफ्नो यहाँ राख्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो राख्नुहोला। मैले आफ्नो सेक्युरिटी क्वेसन चुज गरेर एन्सर पनि सब्मिट गरिसकेको छु, तपाईँहरू पनि आफ्नो सेक्युरिटी क्वेसन चुज गरेर एन्सर राख्नुहोला। यो फ्युचरको लागि काम लाग्ने भनेलाई कतै एकदम सेक्युर ठम्बाइलाई पनि सेभ गरेर राख्न सक्नुहुन्छ। यो तपाईँले चुज गर्नुभएको क्वेसन र एन्सरहरूलाई पासवर्ड फर्गेट भएको केसमा यो एकदमै उपयोगी हुने गर्दछ, यो क्वेसनहरू क्वेसन र एन्सर तपाईँको पासवर्ड रिकभर गर्नको लागि। अब यसमा सबमिट बटनमा क्लिक गर्न गइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सेकेन्ड अप्सन पनि भेरिफाई भइसकेको छ र अब यसले देखाएको छ मोबाइल र इमेललाई भेरिफाई गर्ने पेजमा लिएर गएको छ। यहाँ मोबाइल भेरिफिकेसन एउटा दिएको छ भने अर्को इमेल भेरिफिकेसन दिएको छ। अब यहाँ आफ्नो मोबाइलमा आएको पिन यहाँ हान्नुपर्ने हुन्छ, इमेलमा आएको पिन यहाँ हान्नुपर्ने हुन्छ। अब तपाईँको मोबाइलमा कोड आएको होला, यदि कोड आएको छैन भने गेट कोड फर मोबाइलमा क्लिक गर्नु होला। यहाँ क्लिक गरौँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले कोड सक्सेसफुली सेन्ड टु यर मोबाइल आएको छ। भनेपछि आफ्नो मोबाइलमा केही समयमा जुन ओटिपी कोड आउँछ त्यो यहाँ इन्टर गर्नु होला। मेरो मोबाइलमा कोड आइसकेको छ, म यहाँ इन्टर गर्न गइरहेको छु। मैले आफ्नो कोड यहाँ इन्टर गरिसकेँ र म भेरिफाईमा क्लिक गर्छु। ल हेर्नुहोस् यहाँ मोबाइल भेरिफाइड भइसकेको छ। अब त्यस्तै इमेलको लागि इमेलमा पनि गेट कोड फर इमेल गरौँ, यहाँ क्लिक गरौँ, एउटा कोड जानेछ, क्लिक गरेँ मैले। अब आफ्नो म इमेल चेक गर्नु होला, त्यहाँ कोड आएको छ, त्यो कोड यहाँ इन्टर गरेर भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो इमेलमा गएको ओटिपी कोड म यहाँ इन्टर गर्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो इन्टर गर्नुहोला। कोड इनपुट भइसकेको छ र म अब भेरिफाईमा क्लिक गर्छु। ल हेर्नुहोस् हाम्रो 3 नम्बर सेक्सन जुन भेरिफाई मोबाइल नम्बर इमेल थियो यो पनि सक्सेस भएको छ। अब त्यसपछि यसले लिएर गएको छ हामीलाई एउटा नयाँ स्क्रिनमा जहाँ चाहिँ हामीले सेट पासवर्ड फर कन्फर्मेसन पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि कुनै पेमेन्ट गर्दाखेरि त्यसमा पनि एक्स्ट्रा सेक्युरिटीको लागि एक्स्ट्रा पासवर्ड माग्ने बनाएको छ कनेक्ट आइपिएसले, यसको लागि हो यो। अब यसमा अघिको पासवर्ड जुन लगइन थियो त्यो चाहिँ लगइन पासवर्ड थियो भने यो चाहिँ अब सेट गर्न खोजेको हामीले ट्रान्जेक्सन पासवर्ड हो, जुन चाहिँ तपाईँहरूले एभ्री ट्रान्जेक्सनमा यसलाई इनपुट गर्नुपर्ने हुन्छ। अब यसमा लिमिट के दिएको छ भने यो जुन हाई भ्यालु लिमिट दिएको छ यसले चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाई भ्यालु लिमिट मस्ट बी लेस देन 1 लाख एन्ड ग्रेटर देन 5000। मिनिमम हामीले एमाउन्ट यसमा 5000 राख्नुपर्ने हुन्छ। यदि 5000 बढीको ट्रान्जेक्सनमा चाहिँ यो पासवर्ड माग्ने कममा नमाग्ने गर्दछ। अर्को अप्सन दिएको छ युज ट्रान्जेक्सन पासवर्ड फर पेमेन्ट लेस देन द लिमिट, युज बोथ ट्रान्जेक्सन पासवर्ड फर एन्ड ओटिपी फर पेमेन्ट एबभ द लिस्ट। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन पासवर्ड र ओटिपी चाहिँ दुइटै युज हुने गर्दछ हरेक पेमेन्टको लागि। अब धेरै यो कुरा एकदम सेक्युरिटीको लागि हो, यसमा हामी अब ट्रान्जेक्सन पासवर्ड सेट गर्न लागौँ। मैले यहाँ ट्रान्जेक्सन पासवर्ड सेट गर्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो ट्रान्जेक्सन पासवर्ड सेट गर्नुहोला र यो हाई भ्यालु लिमिटलाई म 5000 राख्नेछु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ट्रान्जेक्सन पासवर्ड नाम दिएको छ दिनलाई यसले, तर यहाँ नम्बर मात्रै राख्नुपर्ने हुन्छ, 6 डिजिटको नम्बर हो यो, दुइटैमा राख्नु होला तपाईँहरूले। मैले यहाँ आफ्नो ट्रान्जेक्सन पासवर्ड राखिसकेको छु, 6 अङ्कको ट्रान्जेक्सन पासवर्ड राखिसकेको छु मैले र कन्फर्म पनि गरिसकेको छु। अब म सबमिटमा क्लिक गर्न गइरहेको छु। त्यसपछि यसले आफ्नो मोबाइलमा सेन्ड गरेको ओटिपी यहाँ इन्टर गर्न भनेको छ, आफ्नो मोबाइल चेक गर्नुलाई ओटिपी आएको छ।
म आफ्नो ओटिपी यहाँ इन्टर गर्न गइरहेको छु। यो म ओटिपी जुन मोबाइलमा र इमेलमा दुइटैमा आउने गर्दछ, तपाईँ आफ्नो इमेल पनि चेक गर्न सक्नुहुन्छ, त्यहाँ पनि सेम ओटिपी जाने गर्दछ। ओटिपी हानिसकेको छु मैले र अब सबमिट गर्नुमा क्लिक गर्छु। त्यसपछि अभियसली ब्याङ्क एकाउन्ट लिङ्क गर्नको लागि मागेको छ। अब ट्रान्जेक्सनको लागि ब्याङ्क एकाउन्ट हुन जरुरी छ। अब आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नु होला। अब यसले भनेको छ एकाउन्ट निक नेम भनेको छ। एकाउन्ट निक नेम भनेको आफूले सम्झनको लागि दिइने नेम हो। जस्तै अब मानौँ तपाईँको ब्याङ्क वाणिज्य ब्याङ्क छ भने तपाईँले वाणिज्य, मेरो वाणिज्य अथवा यस्तै नाम दिन सक्नुहुन्छ, जुन तपाईँको आफूलाई फेभरेबल हुने नेम दिन सक्नुहुन्छ। यहाँ आफूले सम्झिन सजिलो होस् भन्नको लागि दिइने नेम हो। अब म यहाँ मेरो ब्याङ्क नम्बर एड गर्न गइरहेको छु, तपाईँ पनि आफ्नो एड गर्नुहोला। र यो एकाउन्ट नम्बर भनेको ब्याङ्क एकाउन्ट नम्बर हो र ब्याङ्क नेम भनेको जुन तपाईँको आफ्नो ब्याङ्कको नेम भइ नै हाल्यो। त्यसपछि ब्याङ्कको ब्रान्च पनि यहाँ चुज गर्नुपर्ने हुन्छ, करेक्ट ब्रान्च राख्नुहोला। र एकाउन्ट नेम भनेको तपाईँको आफ्नो ब्याङ्कमा भएको एकाउन्ट नेम, जुन आफ्नो नेम हुन्छ जेनरल्ली त्यो नेम हो। यो सबै आफ्नो इन्टर गर्नुहोला, म पनि इन्टर गर्न गइरहेको छु। मैले आफ्नो ब्याङ्क डिटेल्स, ब्याङ्कको निक नेम सबै राखिसकेको छु, ब्याङ्क नेम, ब्रान्च नेम र सबै राखिसकेको छु। तपाईँहरू आफ्नो राख्नुहोला। सेन्ड फर एप्लोरमा क्लिक गरौँ। क्लिक गरेँ मैले, एकछिन इन्टरनेट प्रोसेस हुँदैछ र यहाँ देखाउन सक्नुहुन्छ तपाईँले एकाउन्ट लिङ्क सक्सेसफुल्ली रिक्वेस्ट फर कनेक्ट आइपिएस एन्ड विल बी एक्टिभेट बाई सन। मैले यो ब्याङ्कको नेम सनराइज ब्याङ्क, प्लिज भिजिट युर ब्याङ्क विथ द लिङ्क एकाउन्ट फर्म भनेको छ। अब यति भइसकेपछि तपाईँ हाम्रो एड भइसकेको छ। एड भइसकेपछि अब तपाईँहरूको यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले यो डाउनलोड फर्म जुन दिएको छ यो फर्म डाउनलोड गरेर, यो फर्म पिडिएफमा हुने गर्दछ, यो पिडिएफमा भएको फर्म डाउनलोड गरेर यसलाई प्रिन्ट आउट गरेर त्यहाँ आफ्नो लिगल सिग्नेचर गरेर ब्याङ्कमा लगेर दिनुपर्ने हुन्छ। अब यो फर्म पनि एकचोटि डाउनलोड गरेर हेरौँ। फर्म यस्तो खाले छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा ब्याङ्क नेमदेखि लिएर आफ्नो कनेक्ट आइपिएसको युजर डिटेल्स सबै दिएको छ। यहाँ अथराइज सिग्नेचरहरू दिएको छ। यो चाहिँ तलपट्टिको ब्याङ्क युजको लागि मात्रै हो, यसलाई चलाउनु पर्दैन। आफ्नो यो आफ्नो अथराइज सिग्नेचर मात्रै भए पुग्छ। यहाँ अरू कागजहरू दिएको छ, यसको खासै यो छैन। जस्ट यसमा तपाईँहरूले प्रिन्ट आउट, हरेक पेज प्रिन्ट आउट गरेर दिनुहोला। यति नै छ यसमा। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब हाम्रो यहाँ सबै ब्याङ्क पनि एड भएको छ। जब ब्याङ्कको स्टाटस अहिले यहाँ पेन्डिङ अवस्थामा दिएको छ, तपाईँहरूले ब्याङ्कमा गएर त्यो फर्म बुझाइसकेपछि तपाईँको ब्याङ्कले एक दिनमा या दुई दिनमा यसलाई एक्सेप्ट गरेपछि तपाईँको यहाँ यो ब्याङ्क एड हुनेछ। तपाईँहरू यो जुन ड्यासबोर्ड सेक्सनमा पहिला गएर क्लिक गरौँ, के लिस्ट छ यहाँ देख्न सकिन्छ। यहाँ उसले आफ्नो सर्भिसको बारेमा केही दिएको छ, देख्न सक्नुहुन्छ। मेरो यतापट्टि मेरो ब्याङ्कहरू यहाँ दिएको छ, ब्याङ्कको बारेमा यता छेउमा हुने गर्दछ यो जुन भागमा। त्यसपछि यहाँ ट्रान्सफर टुको अप्सन दिएको छ, डोनेट फर कज, कुनै कोरोना भाइरसको अहिले कोषमा कसैले डोनेट गर्न चाहनुहुन्छ भने त्यसको लागि छ भने गभर्मेन्ट पेमेन्टहरू, इपिएफको सिआरओ, जुन पासपोर्ट सेक्सन, सिआइटी, यिनीहरूमा आफ्नो गर्नु परेमा यहाँहरू पनि अप्सन दिएको छ। लोकसेवा, एसएसएफ, धेरै कुराहरू छन् यहाँ। फाइनेन्सियल इन्स्टिट्युसन, हायर पर्चेज, क्यापिटल मार्केट, इन्सुरेन्स, कार्ड पेमेन्ट सबै छ। क्रेडिटर पेमेन्ट जस्तो तपाईँ देख्न सक्नुहुन्छ यहाँ, विभिन्न एयरलाइन्सको यस्ता कुराहरू छन्। ई कमर्स पनि एड भएको छ र आफ्नो वालेटमा जस्तै खल्तीहरूमा यसले काम गर्छ। आफ्नो एकाउन्टबाट डाइरेक्ट यसो लोड गर्न मिल्छ। मोबाइल र टेलिफोनमा रिचार्ज गर्नु पऱ्यो, यसमा यो अभाइलेबल छ। तपाईँले लोड वालेटमा एउटा ट्राई गरौँ, यहाँ के अप्सन दिएको छ भन्दा आइएमई पे दिएको छ, क्युपे दिएको छ, प्रभु पे दिएको छ र खल्ती दिएको छ। यो बाहेक अरू छैन अहिले यसमा। त्यस्तै अब अर्को यो मोबाइल वालेटको बारेमा बुझौँ, जुन यो मोबाइल टेलिफोन भन्ने छ, यसमा क्लिक गरौँ, के छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल्यान्डलाइनको बिल तिर्न, एनसेलको रिचार्ज गर्न, स्मार्ट सेल, एडिएसएल र एनटिसी मोबाइलको रिचार्ज गर्न मिल्छ। यस्तै यस्तै सुविधाहरू दिएको छ। यो तपाईँको अब वालेटमा जेनरली के हुने गर्दछ भने वालेटमा तपाईँहरूले आफ्नो पैसा ब्याङ्कबाट वालेटमा राख्नुपर्ने हुन्छ र वालेटबाट बल्ल अरू काम गर्नुपर्ने हुन्छ। जस्तै वालेटहरू भन्नाले अब तपाईँलाई थाहै छ, यहाँ वालेटहरू जुन दिएको छ इज आइएमई पे, क्युपे, प्रभु पे, खल्ती, साथै यी सेवाहरू पनि छन्। ती सबै वालेटहरूमा के हुने गर्दछ, ब्याङ्क एकाउन्टबाट पैसा पहिला वालेटमा ट्रान्सफर गर्ने र वालेटबाट सिधै वालेटबाट अरू ट्रान्जेक्सन गर्नुपर्दछ भने यो कनेक्ट आइपिएस मार्फत चाहिँ सिधै तपाईँको ब्याङ्कबाट सिधै अब जहाँ तपाईँलाई खर्च गर्नु छ त्यहाँ खर्च हुने गर्दछ, ब्याङ्कबाट सिधै ट्रान्सफर हुन्छ। अब यो स्पेसल्ली यसको फाइदा कहाँ छ भन्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सेक्सनमा जुन यो यहाँ ट्रान्सफर टुको अप्सन दिएको छ यो साइड बारमा, यहाँ क्लिक गरेपछि तपाईँले अन एकाउन्ट, ब्याङ्क एकाउन्ट, कनेक्ट आइपिएस युजर र फेभरेट एकाउन्ट। अब यो ब्याङ्क एकाउन्टमा मानौँ तपाईँको ब्याङ्कबाट अरू कसैको ब्याङ्कमा पैसा ट्रान्सफर गर्न पऱ्यो भने यहाँबाट यो काम गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्क एकाउन्ट सेक्सनमा गएर तपाईँले यहाँ आफ्नो एकाउन्ट चुज गरेर र बेनिफिसियरी भनेको जसलाई पैसा पठाउँछ उसको एकाउन्टमा पैसा ट्रान्सफर गरेर यहाँ तपाईँहरूले उसको एकाउन्ट नेमदेखि लिएर ट्रान्जेक्सन डिटेल सबै राख्नुपर्ने हुन्छ। एकदम करेक्ट राख्नु होला। यसलाई इन्टरनल्ली नेम र एकाउन्ट नम्बर पनि म्याच गरेर हेर्नेछ र सँगसँगै तपाईँले यही काम गरिसकेपछि र सँगसँगै तपाईँले
यो काम गर्दा तपाईको मोबाइलमा अथवा इमेलमा ओटीपी कोड आउने गर्दछ त ओटीपी कोड राख्नु भयो भने तपाईको पैसा सजिलै ट्रान्सफर हुनेछ र सँगसँगै जुन अघि हामीले सुरुमा कुरा गरेका थियौँ चार्जेसको त्यो चार्जेस यसले भन्ने अनुसार जुन चार्जेस छ यो चार्जेसहरू लाग्नेछ यो लकडाउनको बेलामा चाहिँ यी चार्जेसहरू हटाएको थियो कनेक्ट आइपिएसले भने अब श्रावण 1 गतेबाट फेरि यसलाई सुरु गरेको छ यसको चार्जेस धेरै छैन एज कम्पेयर टु अदर वालेट्स यो चार्जेस एकदमै कम हो र तपाईँहरूलाई पनि यसो यो एकदम आवश्यकता हुनसक्छ आजकल धेरै जसो मोबाइल एपहरूमा जस्तै ब्याङ्कहरूको एप हुन्छ जस्तो ब्याङ्कको एप हुने गर्दछ त्यो एपबाट पनि ट्रान्सफर गर्ने सुविधा धेरै ब्याङ्कले दिइसकेका छन् तर सबै ब्याङ्कमा आइसकेको छैन र यो कनेक्ट आइपिएस मार्फत तपाईँले जुनसुकै ब्याङ्कमा पनि यसलाई ट्रान्सफर गर्न मिल्छ यहाँ यसको आफ्नो ब्याङ्कको लिस्टहरू यहाँ देख्न सक्नुहुन्छ यी यति ब्याङ्कहरूमा तपाईँले ट्रान्सफर गर्न मिल्छ त्यस्तै सबभन्दा अर्को युजफुल फिचर यसको के भने यदि सेयर मार्केटमा लाग्नुभएको साथीहरूको लागि जुन क्यापिटल मार्केट जुन यहाँ दिएको छ यहाँ जानुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्रोकर पेमेन्ट मेरो सेयर फी डिम्याट फी एनआइबिएलको क्यापिटलको फी यी सबै कुराहरू यहाँबाट तपाईँ तिर्न सक्नुहुन्छ तपाईँको डिमाट मानव रिन्यू भयो गर्नुपर्ने छ भने यहाँ आएर गर्न सक्नुहुन्छ यहाँभित्र पनि तपाईँहरू गइसकेपछि तपाईँको आफ्नो एकाउन्ट नम्बर यहाँ चुज गर्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर सबभन्दा पहिला तपाईँको एकाउन्ट नम्बर चाहिँ एक्टिभेट हुन जरुरी छ डिपीमा नाम हेर्न सक्छ तपाईँले आफ्नो ब्रोकरको नाम या ब्याङ्कको नाम धेरै यहाँ जति अभाइलेबल छ यसमा मात्रै गर्नु मिल्छ बिस्तारै अरू पनि एड गर्दै जाला कनेक्ट आइपिएसले यस्तै यस्तै फिचरहरू छ धेरै धेरै संस्थाहरू आबद्ध नभए पनि जुन हामीले रेगुलर पेमेन्टमा युज गर्ने गर्छौँ ती संस्थाहरू यसमा मजाले आबद्ध छन् र एकदम राम्रो तरिका छ यो नेपालको आफ्नो धेरै राम्रोसँग काम गर्छ यसले तपाईँहरूले पनि आफ्नो कनेक्ट आइपिएस एकाउन्ट बनाउनु होला र एक्टिभेट गरेर यसलाई युज गर्नु होला मोबाइल एप्लिकेसन भन्दा वेब एप्लिकेसन यो जुन छ वेबसाइट यसमा गर्न राम्रो हुन्छ मोबाइल एप्लिकेसन त्यति अझै म्याच्योर भइसकेको छैन त्यो धेरै बगहरू छन् त्यसमा स्पेसल्ली आइफोनमा चाहिँ अलिक बगहरू नै छन् त्यस कारणले गर्दा मैले चाहिँ म आफै पनि मोबाइल एप युज गर्दिनँ अब यति गरिसकेपछि लास्टमा तपाईँहरूले यहाँ माथि गएर लगआउट गर्न चाहिँ नबिर्सिनु होला लगआउट भइसकेको छ र यति नै हो कनेक्ट आइपिएसको बारेमा भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानल टेक पार्टीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो आफ्नो साथीहरूलाई बढीभन्दा बढी सेयर गरेर हामीलाई सहयोग गर्नुहोला यदि यो भिडियोमा तपाईँहरूलाई केही अप्ठ्यारो परेमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र केही सुझावहरू भए पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म हजुरहरूको समस्याको समाधान गर्नेछु भने आजको लागि यति नै बाँकी अर्को भिडियोमा थ्याङ्क यू फर वाचिङ दिस भिडियो